आज चाहिँ हामी यहाँ के गर्छ अनबक्सिङ के को एउटा सामान मगाएको थिएँ हेर्नु है त कस्तो आएछ कमन आमा कमन के भयो अनबक्सिङ गर्छ हौ यहाँ ए के मगाएको हौ दामी आएछ त बुट कुन चाहिँ ब्रान्डबाट देखाइदियो त लु यहाँ अनबक्सिङ H&M बाट हेरौँ यहाँ हेरौँ यो चाहिँ H&M को बुट अनबक्सिङ यहाँ ल ल भनिदिइहाल्नुहोस् त आमा यस्तै किनिदिनु अरे कस्तो लाग्यो भूमि मन पर्यो यस्तो यस्तो रहेछ बुट चाहिँ यस्तो खालको डिजाइनको मगाएको थिएँ यस्तो चाहिँ मन पर्यो मतलब यो चाहिँ लाउनु चाहिँ कम्फर्टेबल रहेछ मेरो जस्तो छैन रहेछ कस्तो लाग्यो कस्तो देख्यो मजाले देखेछ सुरला ल सके यो चाहिँ सुरुवालमा भएर चाहिँ हाँस्दैछ राम्रो लाग्यो मलाई यो जुत्ता अनि एकदमै कम्फर्टेबल रहेछ अन्त यो विन्टरको लागि चाहिँ एकदमै सुटेबल छ यो जुत्ता चाहिँ H&M को हो दामी छ बुट भित्रको पनि दामी छ एकदम कम्फर्टेबल क्या मजाको छ मजाको